Juna Films and Asia Entertainment को banner मा बने को फिल्म जय शंभू को आज हमी song release का song आज ये उटा गीत लाई सार्वजनिक गरी दे इसा यो गीत को audio video दुबे सार्वजनिक होने बास हो फिल्म जय शंभू action love story जानना मा बने को सा र फिल्म को चर्चा अपने हिसाब बाटा आई रखे को सा र एक किस्म को चर्चा high यो फिल्म ने पाको सा र जय उस team को तरफ बाटा अथवा भनौं जय शंभू को तरफ बाटा मैं दुई के जोड़ दे छु भाई लगा यो यसरी किन मैले जोडे भन्दा जय होस् सबैको होस् भन्ने हिसाबमा र सबैको तर्फबाट एकचोटि जोडदार ताली यहाँहरुको सम्मानका लागि र स्टुडेन्ट टङ्क बुढा थुकी चान उनीहरुसँग मैले काम गरिरहेको थोरै कामहरुमा एउटा काम पनि भर्छ जय शम्भु स्पेशली समीरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँले चिटङ गर्छ यस्तो छ गीत छ सुन्न मिल्छ तपाईँसँग स्टक छ भन्दाखेरि मैले सुनाएकी थिएँ उहाँ सम्पूर्ण टिमलाई र मन परेपछि हामीले अगाडि बढ्यौँ सरी पनि भन्न चाहन्छु तपाईँलाई यहाँ थाहा छैन होला यो अडियो रफ अडियो बजिरहेको थियो तपाईँहरूलाई त्यो फिल गरेर भरे सुन्नुहुँदा अगाडि नै मैले भनिदिएको छु यो फाइनल अडियो होइन त्यहाँ मेरो रुगा लागेको आवाज आइरहेको थियो यो ट्र्याकमा किनभने सुटिङका लागि दिएको ट्र्याकमा भिडियो बज्दा बज्दै समेश्वरलाई यहाँ आएको थियो र भिडियो भर्खरै मैले रोक्न पनि लागिसकेको छु साइराममा ऊ हिसाबमा होइन सो अरिजिनल ट्र्याक चाहिँ एकदम भिडियो आउनेछ अझै म त त्यतिले एकदमै राम्रो साथी भएको छ यो काम गर्दाखेरि लिरिक्स करेक्सनदेखि लिएर कम्पोजिसनमा पनि टङ्क यो गर्दा राम्रो हुन्छ भनेर साथ दिनुभएको छ अमृता नेपाल दिदीको रचना रहेको छ योभन्दा अगाडि उहाँको बर्ड स्लोली रहेको थियो एकदमै हिट गीत त्यसपछि यो सहकार्य गर्न पाएदेखि पनि एकदमै राम्रो गरिदिनु भएको छ अब रामजी सरसँग कुरै छोडौँ यो हाम्रो सम्भवतः पहिलो काम हुनुपर्छ मैले पहिलो काम गरेको प्रायः सबैले हेर्छु टिमसँग रामजी सरको यो काम पनि एकदमै राम्रो भएको छ दाइहरूलाई सबैले हेरिसक्नु भएको छ इन्टरभ्यू एकदमै राम्रो सेट बनाउनु भएको छ दाइले थ्याङ्क यू सो मच दाइ नमस्कार सबैजनालाई जय शङ्करको यो गीत हजुरहरूले सक्नु भएको छ अलिकति नयाँ प्रयास गर्न खोजिएको छ होइन एज अ कोरियोग्राफीको हिसाबले पनि मेरो रामजी दाईसँग फर्स्ट टाइम काम थियो र एकदमै मेहनती लाग्यो मलाई उहाँ एकदमै राम्रो काम गर्नुभएको छ उहाँले अनि एज एन अब सेटको हिसाबमा पनि हाम्रो राज दाईले पनि एकदमै मेहनत देखिएको छ डर लागिरहेको थियो किनभने यो पहिलोचोटि यस्तो गीतमा प्रेजेन्ट भइरहेको छु म होइन अलिकति डर लागिरहेको थियो कस्तो बन्ने हो के हो भनेर तर एकदमै खुसी लाग्यो रिजल्ट हेरिसकेपछि अब हजुरहरूलाई कस्तो लाग्छ राम्रो लाग्छ भने अब सपोर्ट त हजुरहरूको छँदै नै छ सधैँभरि नै जय शम्भूलाई पछिसम्म पनि सपोर्ट गरिरहनु होला धन्यवाद जसमा अनुप म वर्षा लगायत अरू धेरै कलाकारहरूले काम गर्नु भएको छ त्यसै गरी यो जुन हिसाबले यो हामीले काम गऱ्यौँ अलिक गाह्रो अवस्थामा हामीले यो सिनेमा चाहिँ सघायौँ र जुन किसिमको एफर्ट जुन प्रड्युसरले दिनुभएको छ यसमा डे एन्ड नाइट काम गर्नुभएको छ र सम्पूर्ण कलाकार टेक्निसियन साथीभाइहरू एसिस्टेन्ट फोटोग्राफरदेखि लिएर एसिस्टेन्ट डिरेक्टर डिरेक्टर्स सम्पूर्ण टिमले चाहिँ एकदमै राम्रो मिहिनेत गरेको छ र सम्पूर्ण हाम्रो टिम मिलेर एउटा चाहिँ राम्रो सिनेमा दिने जुन किसिमको एउटा सोच सुरुमा थियो त्यही हिसाबमा सिनेमा बनेको छ यहाँले जसरी सपोर्ट गरिराख्नु भएको छ नेपाली चलचित्र र कलाकारहरू या हो टिमलाई चाहिँ त्यही अपेक्षा गर्छु कि यो जय सम्पूर्ण टिमलाई पनि यहाँले सपोर्ट गरिदिनु होला थ्याङ्क यू सो मच बजेटिङको हिसाबले नेपाली चलचित्र क्षेत्रमा एउटा उखान छ मुर्गा फसाउने भन्ने कुरा होइन टिमले चाहिँ मुर्गा फसाउने भन्ने कुरा उहाँ चाहिँ मुर्गा बनाउनु आएको चाहिँ पक्कै पनि होइन उहाँहरू बिजनेस गर्न आएको हो उहाँहरू अहिले पनि के भन्नुहुन्छ भने हामीलाई थाहा छ हाम्रो बजेट बढी भइसकेको छ हामी 1.5 करोड घाटा पर्न तयार छौँ तर दोस्रो मुभी गर्न पनि तयार छौँ भन्नुभएको छ त्यो कारणले यो चाहिँ खसेको भन्दा पनि मुभीले जे जे माग्दै गयो जस्तै हामीले यो गीत 8 लाख 7 लाखसम्म सघाउने प्लानिङ थियो लामी सरसँग बस्यौँ होइन यो त सेटमै जान्छ प्रोपर्टी त्यतिकै जान्छ बाहिर जानुपर्छ यहाँ त्यहाँ भनेपछि लगभग 10 दिनभन्दा बढी सुटिङ गरेको गीत मात्रै हो आज भनेपछि तपाईँ आफै कल्पना गर्नुहोस् कति धेरै सुटिङ भएको छ त्यो कारणले बजेट महँगो भए हो त्यस्तो अरू केही पनि होइन धेरै मेसेजहरू पठाएको छु मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ सुगम पटेल दाईसँगै प्रोग्राममा जाँदाको फोटो र मसँग इनबक्स मेसेज र मलाई मेल गरेको मेल पनि छ मसँग खास यो गीतमा डिजाइन सुगम पटेल दाईको थियो सुगम पटेल दाईले नगाउँदा मलाई 50,000 घाटा पनि भएको छ किनभने मैले आफै गाउने प्रोजेक्टहरूमा चाहिँ मैले गाएको पैसा लिने गरेको छ होइन जति पे गर्नु दिनुपर्ने थियो उहाँले कन्ट्र्याक्टमा त्योबाट 50,000 कम गरेर मलाई दिनुभएको छ उहाँले एक त प्रड्युसरलाई 50,000 बचेको छ र अर्को कुरा भनेको यो गीतको रफ अडियो बजिरहेको थियो र योभन्दा अगाडि आएका रुपै मनीदेखि लिएर अगाडि सबै गीतहरू मेरो सम्झिनुहोस् हिट लिस्टमै छन् र मैले गाइरहँदा त्यस्तो नराम्रो भयो भनेर अहिलेसम्म त्यस्तो कमेन्ट पाएको छैन र फ्लप पनि एउटा पनि छैन
त्यो कस्तो भन्दाखेरि सुटिङ स्वेटमा छोड्ने कुरा थिएन, जुन एउटा ब्याक टु ब्याक मुभी हुँदाखेरि एक दुई दिन हामी अन्डरस्ट्यान्डिङमा चाहिँ टाइम सेड्युल नमिलेको हो, त्यो मिलाएको मात्रै हो। त्यस्तो थियो र म उहाँलाई दिन्छु यो कुरा हामी म त प्रड्युसर होइन, एज अ तिनजना प्रड्युसर हुनुहुन्छ, उहाँहरू अब नबोल्ने भन्नुभयो, उहाँ आज बिहान हुनुहुन्छ। अब अदालत गएको कुरा चाहिँ थाहा छैन, भाइसँग चाहिँ हामीले स्क्रिप्ट राम्रो बनाउनको लागि एक दुई दिन चाहिँ बढी टाइम बस्यौँ बरु होइन, भाइसँग हामी बस्यौँ, अरू कुरा चाहिँ हामीलाई खासै त्यस्तो थाहा छैन। अरू चाहिँ हाम्रो त्यस्तो भएको थिएन, दाइको सुटिङ थियो त्यति बेला, सुटिङ हुँदाखेरि दुई दिन चाहिँ उहाँले रेस्ट गर्नुभयो, के अरे म दुई दिन तपाईँलाई ब्याक दिन्छु, त्यसपछि दुई दिनपछि म आउँछु जोइन गर्छु भन्नुभयो, त्यसमा हुन्छ भन्ने कुरा भयो। अर्को कुरा अब त्यही गेटअप, दाइको गेटअप एउटा फिल्ममा फसिसकेको थियो, हामीलाई अर्कै गेटअप चाहिएको थियो, त्यो एटलिस्ट त्यो म्यानेज गर्न पनि दुई दिन लाग्ने भएर त्यो चाहिँ भएको हो, त्यो अरू त केही पनि होइन। कुन चाहिँ त्यो नाम भन्नुहोस् न, म उहाँलाई सोधेको छु, प्रड्युसर तिनजना हुनुहुन्छ, उहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँ धेरै बोल्न सक्नुहुन्न, त्यही भएर उहाँलाई सोधिहालेँ, तपाईँले प्रेसर सोधेको भएर मैले सोधेको छु, त्यो सही हामीले भनेको छ। मेरो कोरियोग्राफीको डिजाइनमा त्यो देखाउने थिएन, त्यही भएर